वेलकम ब्याक। अघि हामीले यो स्लाइडमा पुगेर रोकेका थियौँ होइन, प्याटर्नको कुरा गर्दै थियौँ। यहाँ प्याटर्न के छ एकचोटि हेरौँ त, अघिको एन्सर निकाल्न खोजौँ त। प्याटर्न के छ? 1 2 3 मा एउटा प्याटर्न दिएको छ, 4 मा के प्याटर्न हो भन भनेको छ। अब सिमिल्यारिटी के छ? 1 2 3 4 सबैमा हेऱ्यौँ भने 1 मा स्माइली छ, 2 मा लभ साइन छ होइन, हर्टको साइन छ, 3 मा फेरि हर्टको साइन छ, 4 मा फेरि स्माइली छ। 1 र 2 मा सिमिल्यारिटी के छ भनेर हेऱ्यौँ भने दुवैको सिम्बल फरक भए पनि स्याडो सेम छ। सिम्बल पनि के छ भन्दाखेरि दुईटैको नोटेसन ई र जे, एफ र जे भनेको छ। भन्नुको मतलब तल त जे जे हुँदो रहेछ, यो किसिमको स्याडोमा जे जे हुँदो रहेछ भने 3 मा पी छ भने 4 को पनि स्याडो त सेम छ भने तल पी हुँदो रहेछ। ठिक छ। अब माथि हेरौँ, माथि स्माइलीमा ई, हटमा एफ छ भने हाम्रो के हो त? स्माइली हो भनेपछि के हुने भयो? त्यहाँ ई आउनु पर्यो। त्यसैले हाम्रो यो सिम्बल यसको मिनिङ के हुनु पर्यो भन्दाखेरि इपी हुनु पर्यो। इपी भनेको के भयो त भन्दाखेरि हाम्रो सी, अप्सन सी चाहिँ हाम्रो एन्सर हुँदो रहेछ 4 नम्बरको लागि, 4 नम्बरको लागि। ठिक छ। यो हामी एउटा जनरल प्याटर्नको कुरा गरेको। हाम्रो डिस्ट्रिब्युटेड प्याटर्न भन्दा पनि प्याटर्न भन्नाले हामी के बुझ्छौँ त त्यसको कुरा गरेको, एउटा आइक्यूको कुरा गरेको। ठिक छ। अब हामी अर्को स्लाइडमा हेरौँ। यसैलाई एक्सप्लेन गरेको छ सोलुसन। त्यसो भए हामीले सोलुसन के निकाल्यौँ त भन्दाखेरि क्लासिफिकेसन अफ प्रोग्रामिङ मेथड्स एन्ड एसोसिएट कम्प्युटर डिजाइन भनेर हामीले प्याटर्न भनेको के रहेछ, सोलुसन भनेको के गर्दो रहेछ भन्दाखेरि कुनै पनि प्रोग्रामिङ मेथड र त्यसको कम्प्युटर डिजाइनलाई क्लासिफाई गर्न सक्यो एउटा प्याटर्नमा, यो यस्तो यो यस्तो भनेर क्लासिफाई गर्न सक्यो भने त्यही नै सोलुसन हो। फाइन्डिङ द कमन एस्पेक्ट्स इन द एप्लिकेसन एन्ड कोड्स, कुनै पनि प्रब्लम सल्भ गर्नलाई कस्तो किसिमको एप्लिकेसन लेख्नुपर्छ र कस्तो किसिमको कोडिङ गर्नुपर्दछ त त्यो थाहा पायो भने त्यो नै हाम्रो के हो त? सोलुसन हो। यसरी डिस्ट्रिब्युटेड या प्यारल कम्प्युटिङको प्रब्लमहरू सल्भ गर्नलाई क्लासिफाइङ दिज एस्पेक्ट्स एज आइडेन्टिफाइड प्रोग्रामिङ प्याटर्न्स, यसरी कुनै पनि प्रब्लमलाई, कुनै पनि प्रोग्रामलाई, कुनै पनि टास्कलाई होइन हामीले एउटा आइडेन्टिफाएबल प्रोग्रामिङ प्याटर्नमा कन्भर्ट गर्ने काम नै के हो त? सोलुसन हो। भनेको प्यारलल कम्प्युटिङको जुन प्रब्लम थियो हाम्रो, प्यारलल कम्प्युटिङको प्रब्लम के थियो त? कस्तो किसिमको प्यारलिजम पत्ता लगाउने त भनेको थियो नि, त्यो हामीले केबाट पत्ता लगायौँ त भन्दाखेरि प्याटर्न पत्ता लगाएर कस्तो किसिमको प्रब्लम हो, यो के चाहिँ सोलुसन लाउनु पर्दो रहेछ त भन्ने पत्ता लगाउनु नै के हो त भन्दाखेरि प्याटर्न पत्ता लगाउनु। ठिक छ। यो प्याटर्न मध्ये यस्ता प्याटर्नहरू धेरै छन् होइन, कन्करेन्सी छ, प्यारलिजम छ। ती मध्येको एउटा प्याटर्न के हो त भन्दाखेरि डिस्ट्रिब्युटेड सिस्टम हो। यसको चाहिँ हामी यो च्याप्टरमा डिटेलमा पढ्न गइरहेका छौँ। डिस्ट्रिब्युटेड सिस्टम भन्ने बित्तिकै कुनै पनि आइडियल डिस्ट्रिब्युटेड सिस्टम भन्ने बित्तिकै के हुनुपर्छ त भन्दाखेरि यो सबको 1 बाई 1 हामी पछाडि चर्चा गर्छौँ फेरि पनि होइन। हेटेरोजिनिटी भन्छ, एकै किसिमको कम्प्युटर हुँदैन कि फरक फरक कम्प्युटरहरू हुनसक्छ नेटवर्कमा। ट्रान्सप्यारेन्सी, युजरलाई मैले डिस्ट्रिब्युटेड सिस्टम चलाइरहेको छु कि एउटै सिस्टम चलाइरहेको छु भन्ने थाहा पनि हुँदैन। यो डेफिनेसन 1 बाई 1 डिटेल चाहिँ आत्तिनु पर्दैन, मैले सर्टली भनेको। हेटेरोजिनिटी मसँग सयौं ब्याकग्राउन्डमा डिफ्रेन्ट आर्किटेक्चरको कम्प्युटरहरू हुनसक्छ, तिनीहरू मैले युज गर्छु, हेर्दाखेरि एउटै कम्प्युटर देखाउँछ होइन। ट्रान्सप्यारेन्सी, कतिवटा कम्प्युटर बनेर मेरो सिस्टम बनेको छ त, मेरो डिस्ट्रिब्युटेड हो कि सिङ्गल हो कि युजरलाई थाहा पनि हुँदैन। ओपननेस, के बनेर बनेको छ त, कुन कुन स्ट्यान्डर्ड हो त। आज एउटा कम्पनीको हार्डवेयर युज गर्छ भने भोलि अर्को कम्पनीको हार्डवेयर, एउटा कम्पनीको सफ्टवेयर छ भने अर्को कम्पनीको सफ्टवेयर हरेक आर्किटेक्चर फिट हुने गरी ओपन स्ट्यान्डर्डको हुनुपर्छ भन्छ ओपननेस। कन्कुरेन्सी, एकैचोटि धेरै कामहरू गर्न सक्ने हुनु पर्यो। सेक्युरिटी, सेक्योर हुनु पर्यो। स्केलेबिलिटी, थोरै रिसोर्समा काम गर्छ भने धेरै रिसोर्समा पनि काम गर्नु पर्यो, थोरै लोडमा काम गर्छ भने धेरै लोडमा पनि काम गर्नु पर्यो। र रेजिस्टेन्स टु फेलर अर रेजिलियन्स टु फेलर भनेको चाहिँ 2-4 वटा नोड फेल हुँदैमा सिस्टम फेल हुनु भएन, फल्ट टोलरेन्स हुनु पर्यो भन्ने कुरा गरेको। यसको हामी डिटेलमा हेर्छौँ फ्रम डेफिनेसन है, डेफिनेसनदेखि नै हेर्छौँ मजाले। डिस्ट्रिब्युटेड सिस्टम भनेको के हो भन्दाखेरि, डिस्ट्रिब्युटेड सिस्टम किन चाहियो भन्दाखेरि सुरुदेखि जाउँ पहिला। डिस्ट्रिब्युटेड सिस्टम के हो भन्दा पनि किन चाहियो देखि जाँदैछौँ हामी। कस्तो कस्तो छ त भेराइटीहरू भन्दाखेरि,
A computer architecture consisting of interconnected multiple processes are basically of two types. दुई वा दुईभन्दा कम्प्युटर जोड्ने हो भने डिस्ट्रिब्युटेड सिस्टम हुन्छ, हामीलाई थाहा छ। दुई वा दुईभन्दा बढी कम्प्युटरहरू, दुई वा दुईभन्दा बढी मल्टिपल प्रोसेसरहरू जोड्ने आर्किटेक्चर हामीसँग दुई किसिमको हुन्छ। एउटा टाइटली कपल्ड, अर्को लुजली कपल्ड। टाइटली कपल्ड भन्नेको मतलब चाहिँ के हुन्छ भन्दाखेरि सिंगल सिस्टम वाइड प्राइमरी मेमोरी शेयर्ड बाई अल द प्रोसेसर्स भन्यो। एउटा मेमोरी हुन्छ जसलाई मल्टिपल सिपियुले मल्टिपल प्रोसेसरले एक्सेस गर्छ। अहिलेको हाम्रो मल्टिकोर सिस्टम जस्तो भयो, एउटै मेमोरी हुन्छ, एउटै सेयर्ड मेमोरी हुन्छ जसलाई मल्टिपल सिपियुले के गर्छ त भन्दाखेरि सेयर गर्छ, टाइटली कपल छ। ठिक छ। अर्को छ लुजली कपल्ड भन्यो। यसमा चाहिँ के हुन्छ भनेपछि प्रोसेसर्स डु नट सेयर मेमोरी, उनीहरूले एउटै मेमोरी सेयर गर्ने होइन कि दे ह्याभ देयर ओन लोकल मेमोरी, उनीहरूको आफ्नै लोकल मेमोरी हुन्छ। हरेक यहाँ सिपियुको के छ आफ्नै लोकल मेमोरी छ। यिनीहरू सिम्पली नेटवर्कमा कम्युनिकेट मात्रै गरेको, सो द्याट इन्ड युजरले एउटा स्ट्यान्ड एलोन सिस्टम जस्तो देखोस् भनेर। जुन हाम्रो ब्याकग्राउन्डमा चल्ने फाइल ट्रान्सफर प्रोटोकल होइन, फाइल ट्रान्सफरको सर्भरहरू, एफटिपीको सर्भरहरू, टेलनेट सर्भरहरू, एसएमटिपीहरू, यी सबै सर्भरहरू के हुन्छ हाम्रो लागि के हुन्छ भन्दाखेरि एउटा कम्प्युटर जस्तो। ब्याकग्राउन्डमा के हुन्छ त यिनीहरूको आफ्नै मेमोरी हुन्छ, एफटिपीको आफ्नै हुन्छ, टेलनेटको आफ्नै हुन्छ, एसएमटिपीको आफ्नै होला, सबैको आफ्नै लोकल मेमोरी छ। तर सबैलाई हामीले रिसोर्सबाट जतिखेर जुन चाहियो युजरले युज गर्न सक्ने भयो। यो के भयो त लुजली कपल सिस्टम हो, सबैको आफ्नै आफ्नै मेमोरी छ भने। अहिलेको के छ त टाइटली कपल, सबैको एउटै मेमोरी छ। यसरी दुई वा दुईभन्दा बढी प्रोसेसर मल्टिपल प्रोसेसरहरूले इन्टरकनेक्टेड गर्नु पर्यो भने, मल्टिपल प्रोसेसरलाई इन्टरकनेक्टेड गर्नु पर्यो भने कस्तो कस्तो आर्किटेक्चर हुन्छ त भन्दाखेरि एउटा टाइटली कपल हुन्छ, एउटा लुजली कपल हुन्छ। टाइटली कपलमा चाहिँ सबैले सेयर्ड मेमोरी एक्सेस गर्छ भने लुजली कपलमा चाहिँ सबैको आफ्नै लोकल मेमोरी हुन्छ। यहाँसम्म हामीले बुझ्यौँ भने अब डेफिनेसनमा जाउँ। सो व्हाट इज द डेफिनेसन अफ डिस्ट्रिब्युटेड सिस्टम भन्यो भने a distributed system is a collection of independent computers that operates to its users as a single coherent system. डिस्ट्रिब्युटेड सिस्टम भनेको ब्याकग्राउन्डमा इन्डिपेन्डेन्ट अटोनोमस कम्प्युटरहरू भइरहेको हुन्छ युज होइन, तर युजरले देख्दाखेरि चाहिँ एउटै कम्प्युटर सिस्टम चलाइरहेको जस्तो फिल हुन्छ। जस्तो यसको मेन पोइन्टहरू हेरौँ हामी। यो डेफिनेसनको मेन पोइन्ट भनेको के हुन्छ अटोनोमस कम्पोनेन्ट्स भन्यो। अटोनोमस कम्प्युटर मसँग ब्याकग्राउन्डमा 100+ होइन, थाउजन्ड्स जतिवटा पनि कम्प्युटर चल्न सक्छ। जस्तो मसँग 100वटा कम्प्युटर छ। अब ल्याबमा मेरो भनौँ न 100वटा ल्यापटप छ, कलेजको 100वटा कम्प्युटर छ। 100वटा कम्प्युटरमा 4 जिबीको ऱ्याम छ, 500 टेराबाइटको हार्ड डिस्क छ भने 100वटालाई जोड्दा के भयो त 400 जिबीको ऱ्याम भएको प्लस 50 टेराबाइट स्टोरेज हार्ड डिस्क भएको हामीले एउटा खतरा कम्प्युटर बनाउन सक्यो नि, पावरफुल। त्यो हो डिस्ट्रिब्युटेड सिस्टम के। ब्याकग्राउन्डमा 100वटा कम्प्युटर मिलेर बनाइरहेको छ, तर युजरले देख्दाखेरि के देख्छ भन्दाखेरि ओहो मैले त 400 जिबी ऱ्याम भएको 50 जिबी स्टोरेज भएको खतरा कम्प्युटर चलाइरहेको छु नि त भन्ने देख्छ। त्यो हो डिस्ट्रिब्युटेड सिस्टम। ठिक छ। त्यसैले डिस्ट्रिब्युटेड सिस्टम भनेको चाहिँ कलेक्सन अफ इन्डिपेन्डेन्ट कम्प्युटर हो द्याट अपरेट्स टु इट्स युजर एज अ सिंगल सिस्टम। त्यसैले डिस्ट्रिब्युटेड सिस्टमको मेन एस्पेक्टहरू के रहेछ भन्दा एउटा अटोनोमस कम्प्युटरहरू हुने रहेछ, त्यसपछि युजरहरू, आइदर त युजर भनेको मान्छे पनि हुनसक्छ, एप्लिकेसन प्रोग्राम पनि हुनसक्छ, जसले हेर्दाखेरि चाहिँ एउटै कम्प्युटर चलाइरहेको छु जस्तो फिल गर्छ भने त्यसलाई डिस्ट्रिब्युटेड सिस्टम भन्छ। सो डिस्ट्रिब्युटेड सिस्टम इज अ सिस्टम in which the components located at networks computers communicate and coordinate their actions only by passing the messages. नेटवर्कले जोडिएर काम गर्छ हैन, नेटवर्कमा इन्टरकनेक्टेड हुन्छ र उनीहरूले काम गर्ने बेला एउटै काम जस्तो गरी कोअर्डिनेट गर्छ, कम्युनिकेट गरेर कोअर्डिनेट गरेर एउटै काम परफर्म गरिरहेको हुन्छ युजरले देख्दाखेरि चाहिँ। अब तिनीहरूले कोअर्डिनेट र कम्युनिकेट कसरी गर्छ त भन्दाखेरि एक अर्कामा चाहिँ मेसेज पासिङ गरेर गर्छ। मेसेज पासिङ भनेको प्रोग्रामेटिकली के हो त भनेको फङ्सन कल गरेको जस्तो हैन, एउटा फङ्सनबाट एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा डाटा ट्रान्सफर गर्ने, एउटा कम्प्युटरले अर्को कम्प्युटरसँग कोअर्डिनेट गर्ने भनेको चाहिँ के हो त भन्दा कम्युनिकेट गर्ने भनेको के हो त भन्दाखेरि मेसेज पासिङ हो। यसरी एउटा कम्प्युटरले अर्को कम्प्युटरसँग चाहिँ मेसेज पासिङद्वारा कम्युनिकेसन तथा कोअर्डिनेसन गर्छन्।
अब डिस्ट्रिब्युटेड सिस्टमको विकास कसरी भयो त किन भइरहेछ त यसरी डिस्ट्रिब्युटेड सिस्टमको विकास भन्दाखेरि एउटा हामीलाई पावरफुल माइक्रो प्रोसेसर्सहरू अभाइलेबल छ होइन, इजिली अभाइलेबल छ माइक्रो प्रोसेसर टेक्नोलोजी होइन। कम्प्युटरहरू जस्तै 8 बिट 16 बिट 32 बिट 64 बिट त्यस्तै 86 फ्यामिलीको 68K फ्यामिलीको क्रेस स्पार्क डुअल कोर मल्टिकोर आर्किटेक्चरहरूको त्यस्तै क्लक रेट पनि 4 गिगाहर्जसम्मको कम्प्युटरहरू हामीसँग अभाइलेबल छ, जसले गर्दा चाहिँ रिसोर्सहरू सेयरिङ गर्नलाई सजिलो बनाएको छ होइन। 2 या 2 भन्दा बढी यो आर्किटेक्चर भएका कम्प्युटरहरू जोड्नलाई, किनभने यस्तो पावरफुल कम्प्युटरहरू छ जसले आफूसँग आइडल भएको कम्प्युटेसन रिसोर्सेसहरू अर्को काममा दिन सक्छ भने। अर्को इनेबलर के छ त भन्दा कम्प्युटर नेटवर्क, जस्तो हामीसँग ल्यान्ड छ, वाइड एरिया नेटवर्क 1 छ, मेट्रोपोलिटन एरिया नेटवर्क म्यान छ, त्यसरी वायरलेस नेटवर्कहरू छ होइन, इथरनेट छ, टोकन बस छ, टोकन रिङ छ, फाइबर डिस्ट्रिब्युटेड डेटा नेट इन्टरफेस भन्छ एफडिडिआई छ, एसिन्क्रोनस ट्रान्सफर मोड भनेको एटिएम छ, फास्ट इथरनेटहरू छ, गिगाबिट इथरनेट छ हामीसँग, फाइबर च्यानल छ, वेभलेन्थ डिभिजन मल्टिप्लेक्स भन्छ डब्लुडिएम। यी सबै टेक्नोलोजीले गर्दा भन्नुको मतलब इन्टरकनेक्टेड गर्ने, यसरी 2 वा 2 भन्दा बढी कम्प्युटर या प्रोसेसर या कम्प्युटिङ रिसोर्सहरूलाई नेटवर्कमा जोड्नलाई विभिन्न नेटवर्क टेक्नोलोजीहरू छ। त्यस्तै ट्रान्सफर रेट पनि एकदम राम्रो छ, 64 kbps देखि 1 टेराबाइट होइन 1 TBPSसम्म हामी ट्रान्सफर गर्न सक्ने भएको भएर, यसरी मेसेज पासिङ डाटा ट्रान्सफर गर्न सक्ने भएको भएर चाहिँ डिस्ट्रिब्युटेड सिस्टम चाहिँ इभोल्युसन भइरहेको छ। त्यसैले डिस्ट्रिब्युटेड सिस्टम यसरी इभोल्भ भइरहेछ भने डिस्ट्रिब्युटेड कम्प्युटिङ या डिस्ट्रिब्युटेड सिस्टमका केही मोडेलहरू के छन् त, कसरी डिस्ट्रिब्युटेड गर्न सकिन्छ त त्यसको हेरौँ चर्चा। भेरियस मोडल्स आर युज फर बिल्डिङ द डिस्ट्रिब्युटेड कम्प्युटिङ सिस्टम। एउटा मात्रै कम्प्युटरले नसक्ने भइसकेपछि हामी डिस्ट्रिब्युटेड सिस्टममा त गयौँ, ठिक छ। डिस्ट्रिब्युटेड सिस्टमहरू मेनली कति किसिमका छन् भन्दाखेरि 5 टाइप्स छन्। जस्तै मिनी कम्प्युटर मोडेल, वर्क स्टेसन मोडेल, वर्क स्टेसन सर्भर मोडेल, प्रोसेसर पुल मोडेल र हाइब्रिड मोडेल। यसको हामी एक एकको चर्चा गर्छौँ है अब अगाडि। मिनी कम्प्युटर मोडेल भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि बिचमा एउटा कम्युनिकेसन नेटवर्क छ होइन, त्यसपछि त्यसमा मिनी कम्प्युटरहरू छन्। ती मिनी कम्प्युटर भनेको के, हामीले मिनी कम्प्युटर वर्क स्टेसन भन्ने बुझ्दाखेरि कम्प्युटरको टाइपहरू बुझ्नुपर्छ है। हामीले कन्फिगरेसनको आधारमा सुरुमा पढाएको थियौँ नि, कतै न कतै हामीले स्कुल कलेज पढ्दा या फन्डामेन्टल कम्प्युटर पढ्दा पढ्यौँ होला। हामीसँग पहिला मेन फ्रेम थियो जसले ठुलो डेटा एकैचोटि ह्यान्डल गर्न सक्थ्यो, लार्ज नम्बर अफ युजरहरू सपोर्ट गर्न सक्थ्यो भने मेन फ्रेम थियो होइन। मेन फ्रेम त्यस्तै एउटा एकदम फास्ट प्रोसेसिङ गर्ने सुपर कम्प्युटर जुन अहिले पनि चल्छ होइन। मेन फ्रेम अहिले पनि छन् त, तर मेन फ्रेम त्यति युज हुँदैन। मेन फ्रेम भयो धेरै युजरहरू सपोर्ट गर्नलाई, धेरै फास्ट प्रोसेसिङ गर्नलाई सुपर कम्प्युटर भयो। तिमी हामीले नर्मली चलाउने के भयो त पर्सनल कम्प्युटर भयो। पर्सनल कम्प्युटर भनेको ल्यापटप पनि हुनसक्छ, डेस्कटप पनि हुनसक्छ, या अलि पावरफुल वर्क स्टेसन कम्प्युटर पनि हुनसक्छ, जुन पिसी भयो, पर्सनल कम्प्युटरको क्याटेगोरीमा आयो। अब पर्सनल कम्प्युटरले एट अ टाइम एउटा मात्रै युजरलाई दिने भयो, ठिक्कको डेटा ह्यान्डल गर्ने भयो। मेन फ्रेमले 100 युजर एकैचोटि ह्यान्डल गर्ने भयो, भयङ्कर एमाउन्टको डेटा, एकदम ठुलो डेटाहरू एकैचोटि प्रोसेस गर्न सक्ने भयो। अब मेन फ्रेम भन्दा सानो र पर्सनल कम्प्युटर भन्दा ठुलो ठिक्क साइजको कम्प्युटरलाई हामी के भन्छौँ भने चाहिँ मिनी कम्प्युटर भन्छौँ। मिनी कम्प्युटर भनेको त्यस्तो चिज हो जुनमा एउटै कम्प्युटरमा मल्टिपल युजरले एक्सेस गर्न सक्छ टर्मिनलले। त्यही भएर यो फिगरमा पनि के देखाएको छ त भन्दाखेरि मिनी कम्प्युटरमा मोर देन 1 टर्मिनलहरू कनेक्ट गरेर देखाएको छ होइन। मिनी कम्प्युटर भनेको 10 वटा 20 वटा युजरले एकैचोटि प्रयोग गर्न सक्ने मिडल लेभलको अर्गनाइजेसनको लागि, एकदम लार्ज नम्बर अफ लार्ज एकदम ठुलो अर्गनाइजेसनको लागि, लार्ज डेटा हुने अर्गनाइजेसनको लागि चाहिँ मेन फ्रेम भइहाल्यो। अब डे टु डे मान्छेले इन्डिभिजुअल काम गर्ने पिसी भइहाल्यो पर्सनल कम्प्युटर भने। मिनी कम्प्युटर भनेको चाहिँ मिडल लेभलको अर्गनाइजेसन जसको केही सङ्ख्यामा मल्टिपल युजरहरू हुन्छन् र ठिक्क साइजको डेटा हुन्छ भने त्यसलाई के भन्छौँ त भन्दा हामी मिनी कम्प्युटर। यो ब्याकग्राउन्ड चाहिँ हामीले जानेको हुनु पर्यो, ठिक छ। अब के गर्छ त मिनी कम्प्युटर मोडेलमा भन्दा सिम्पल एक्सटेन्सन अफ सेन्ट्रलाइज टाइम सेयरिङ सिस्टम नै हो। जुन सेन्ट्रलाइज जुन हाम्रो टाइम सेयरिङ सिस्टम हो चाहिँ एकदम पावरफुल, फर इक्जाम्पल मेन फ्रेमै युज गरे जस्तो हो। तर के छ त फरक भन्दाखेरि फ्यु मिनी कम्प्युटर्स इन्टरकनेक्टेड बाई कम्युनिकेसन नेटवर्क। अब एउटा मात्रै नभएर केही धेरै मिनी कम्प्युटरहरूलाई जोडिदियो।
नेटवर्कमा, ठिक छ। इच मिनी कम्प्युटर ह्याज मल्टिपल युजर्स सिमल्टेनियसली लग अन टु इट। एउटै मिनी कम्प्युटरमा पनि धेरै युजरहरूले लगइन गर्न सक्छन् एकैचोटि। दिस मोडल मे बी युज वेन द रिसोर्स सेयरिङ विथ रिमोट युजर्स इज डिजायर्ड। अब एउटै कम्प्युटरमा धेरैले युज गर्न सक्छन्, त्यस्तै अर्को कम्प्युटर पनि धेरैले युज गर्न सक्छन्। यी सबैको कम्प्युटिङ रिसोर्सहरू एकै ठाउँ ल्यायो भने त अझै धेरै युजरले र धेरै रिसोर्स एक्सेस गर्न सक्छन् नि, त्यो कन्सेप्टबाट आएको हो, ठिक छ। यसको इक्जाम्पल भन्यो भने पहिलाको छ नि आर्पानेट भन्ने थाहा छ, एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क भन्छ। विच वान इज द फर्स्ट कम्प्युटर नेटवर्क भन्यो भने आर्पानेट भन्छ। अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले बनाएको यो कम्प्युटर नेटवर्कको आर्पानेट। त्यो नेटवर्क बनाउने बेलाको जुन त्यो नेटवर्कले कसरी काम गर्छ त भन्दाखेरि यो मोडेलमा काम गर्थ्यो। त्यो नेटवर्क बनाउने बेलाको आर्किटेक्चरलाई हामी के भन्छौँ, आर्पानेट भन्छौँ। मिनी कम्प्युटर मोडेल भयो यो डिस्ट्रिब्युटेड सिस्टमको, ठिक छ, जसमा सेन्ट्रलाइज जस्तै हो तर के हो त भन्दाखेरि धेरै मिनी कम्प्युटरहरू जोडेर एउटा रिसोर्स जस्तो बनाएको हुन्छ। अर्को छ वर्क स्टेसन मोडल। अहिलेको मिनी कम्प्युटरहरू जोडेको थियो भने यहाँ वर्क स्टेसन नर्मल कम्प्युटरहरू जोड्यो। सेभरल वर्क स्टेसन्स आर इन्टरकनेक्टेड बाई द कम्युनिकेसन नेटवर्क, होइन। बेसिक आइडिया इज टु सेयर द प्रोसेसर पावर। अब हरेकको युजर छ, हरेकको रिसोर्स छ, हरेक वर्क स्टेसनलाई जोडिदियो कम्युनिकेसन नेटवर्कमा र प्रोसेसर पावर सेयर गर्यो। युजर लग अन टु द होम वर्क स्टेसन भनेको आफ्नो कम्प्युटरमा लगइन गर्छ युजरले, एन्ड सबमिट्स जब द फर एक्जिक्युसन, र त्यहाँ आफ्नो के काम गर्नुपर्ने जब सबमिट गरिदिन्छ। नाउ सिस्टम माइट ट्रान्सफर वान अर मोर प्रोसेस टु द अदर वर्क स्टेसन भन्यो। युजरले चाहिँ आफ्नै कम्प्युटर चलाइरहेको जस्तो हुन्छ, होइन। हरेक युजरले आफ्नै वर्क स्टेसनमा चाहिँ जब सबमिट गरिदिन्छ, तर सिस्टमले चाहिँ त्यसलाई अरू वर्क स्टेसनलाई बाँडेर काम छिटो गराइदिन्छ, अरू वर्क स्टेसनलाई प्रोसेसिङमा इन्भल्भ गराउँछ। यसरी अरूलाई इन्भल्भ गराउने भएको भएर यसमा कस्ता कस्ता इस्युहरू रिजल्भ गर्नुपर्छ भनेपछि सबभन्दा पहिला के थाहा हुनु पर्यो भने हाउ टु फाइन्ड एन आइडल वर्क स्टेसन। मैले यो कम्प्युटरमा बसेर काम गर्दैछु, मसँग यो नेटवर्कमा अरू पनि वर्क स्टेसन छन्। अब मेरो काम मैले कसलाई लगाउने त, या मेरो काम मैले कोसँग सेयर गर्ने सो द्याट मेरो काम फास्ट होस्, त्यो आइडल कम्प्युटर पत्ता लगाउनु पऱ्यो नि। त्यो पत्ता लगाउनु गाह्रो भयो। त्यसपछि हाउ टु ट्रान्सफर, मैले डेटा त्यहाँसम्म कसरी ट्रान्सफर गर्ने, र वाट ह्यापन्स टु अ रिमोट प्रोसेस, र त्यो र मेरोको बिचमा त्यहाँ के काम भइरहेको छ मैले कसरी मोनिटर गर्ने त, त्यो र म कसरी कम्युनिकेट गर्ने त, यो कुरा भयो। यसको इक्जाम्पल भनेको चाहिँ के भन्छ भने स्प्राइट सिस्टम, जेरक्सको पार्ट्स भन्छ होइन, यो पालो अल्टोले गरिरहेको, पहिला जेरक्सले गर्थ्यो। यिनीहरूको यो रिसर्चको लागि बनाएको जुन क्लस्टर चाहिँ यिनीहरूले चाहिँ वर्क स्टेसन मोडलमा काम गर्छ। हरेक कम्प्युटर र नेटवर्कमा जोडिन्छ, हरेकसँग आफ्नो रिसोर्स हुन्छ, प्लस नेटवर्कमा जोडिएको भएर आफूले अरूको काम पनि गरिदिन सक्ने भयो, अरूलाई आफ्नो काम पनि लाउन सक्ने भयो, रिसोर्स भयो, वर्क स्टेसन मोडल भयो। अर्को छ वर्क स्टेसन सर्भर मोडल। यो भनेको के हो त भन्दाखेरि इट कन्सिस्ट अफ अ फ्यु मिनी कम्प्युटर्स एन्ड सेभरल वर्क स्टेसन्स। भन्नुको मतलब अघि पढ्यौँ नि हामीले जुन वर्क स्टेसन र मिनी कम्प्युटर पढ्यौँ, यो दुईटाको मिक्स जस्तो भयो। केही वर्क स्टेसनहरू पनि हुन्छ, होइन, यहाँ धेरै हुन्छ भनौँ न, काम गर्ने त वर्क स्टेसन हो काम, त्यहाँ युजरले युज गर्ने, प्लस केही के हुन्छ मिनी कम्प्युटरहरू पनि हुन्छ ब्याकग्राउन्डमा। मिनी कम्प्युटरले सर्भिस दिन्छ, वर्क स्टेसनबाट युजरले युज गर्छ। फर हायर रिलायबिलिटी एन्ड बेटर स्केलेबिलिटी मल्टिपल सर्भर्स मे बी युज फर अ पर्पज। अब रिलायबिलिटी र स्केलेबिलिटीको लागि चाहिँ धेरै सर्भरहरू, धेरै हामीले मिनी कम्प्युटर सर्भरहरू जस्तो फाइल सर्भरको लागि, डाटाबेस सर्भरको लागि, प्रिन्ट सर्भरको लागि, वाट एभर धेरै कम्प्युटरहरूलाई सर्भरको रूपमा युज गर्न सक्छौँ। यो के हो त भन्दाखेरि वर्क स्टेसन मोडलसँग कम्पेयर गर्यो भने के हुने भयो त भन्दा वर्क स्टेसन मोडल भन्दा यहाँ धेरै रिसोर्स पाउने भयो, किनभने ब्याकग्राउन्डमा सब सर्भर पनि छ। यो किसिमको के हो भन्दाखेरि यो आर्किटेक्चरलाई पियर टु पियर आर्किटेक्चर जस्तो पनि भन्छ, होइन, सबै छ, प्लस केही सपोर्ट पनि छ। क्लाइन्ट सर्भर आर्किटेक्चरको एउटा एक्सटेन्डेड रूप हो, जसलाई भी सिस्टम पनि भन्छ, या अहिलेको ब्लक चेन डाटाबेस भन्छ जुन डिसेन्ट्रलाइज डाटाबेस, त्यसलाई पनि यो मोडलमा राख्न सकिन्छ। अर्को छ प्रोसेसर पुल मोडल। यहाँ चाहिँ के हुन्छ भनेपछि प्रोसेसरको पुल, सर्भरहरू एकातिर हुन्छ, भित्र रिसोर्स दिने युज गर्ने टर्मिनलहरू एकातिर हुन्छ। बेस अब्जर्भेसन यसमा के हो हामीले हेर्दाखेरि भन्दाखेरि समटाइम्स युजर निड नो कम्प्युटिङ पावर, कहिले युजरलाई चाहिँदैन, थोरै भयो पुग्छ, बट समटाइम्स एकैछिनमा होइन, वन्स इन अ वाइल
he needs very large amount of computing power for a short period of time. वर्षभरि चाहिँदैन। अब कुनै दिन चाहिँ एक्कासी ठुलो प्रोसेसिङ डिमान्ड चाहिन्छ, जस्तो ब्याङ्कको क्लोजिङको जस्तो भनौँ न, अरू बेलाभरि चाहिँदैन कम्प्युटिङ रिसोर्स, एकैचोटि चाहिन्छ। हाम्रो युनिभर्सिटीको इक्जामको रिजल्ट निकाल्ने बेला चाहिन्छ अरे फर इक्जाम्पल, होइन? त्यस्तो कम्प्युटिङ डिमान्ड जसमा फ्लक्चुएट हुने भयो, होइन? कहिले नचाहिने पनि सक्छ, कहिले एक्कासी चाहिन पनि सक्छ, तर थोरै समयको लागि चाहिन सक्छ भने त्यसको लागि के गर्ने भयो त भन्दाखेरि ब्याकग्राउन्डमा सर्भरहरू म्यानेज गर्दै रन सर्भर, होइन? रन सर्भर, फाइल सर्भर भने पुल अफ रिसोर्स, पुल अफ प्रोसेसरले चाहिँ डाटा के अरे कम्प्युटिङ पावर दिने भयो, त्यसलाई टर्मिनलले चाहिँ युज गर्ने भयो। त्यसैले यहाँ रन सर्भर म्यानेजेस एन्ड एलोकेट्स द प्रोसेसर टु डिफ्रेन्ट युजर्स। फाइल सर्भर छ, मेल सर्भर छ, दुनियाँ सर्भर छ, ती सबैलाई चाहिँ म्यानेज गरिदिने भयो र युजरले टर्मिनलले चाहिँ पाउने भयो। यहाँ फेरि नो कन्सेप्ट होम मेसिन, युजरको आफ्नै मेसिन भन्ने हुँदैन। अघि जस्तो थियो नि वर्क स्टेसन, युजरले आफ्नै मेसिनबाट रन गर्थ्यो, प्रोग्रामहरू एक्जिक्युट गर्थ्यो होम मेसिनबाट, अनि नेटवर्कमा भएको अरू कम्प्युटरलाई पनि काम लाउँथ्यो, के गर्थ्यो। त्यस्तो हुँदैन यहाँ। युजर डज नट लग अन टु द पर्टिकुलर मेसिन बट टु द सिस्टम एज अ होल। यहाँ चाहिँ युजरलाई यही कम्प्युटर भन्ने हुँदैन कि एज अ होल जान्छ, रिसोर्समा जान्छ, जताबाट जे पनि आएको हुनसक्छ। इट अफर्स बेटर युटिलाइजेसन अफ प्रोसेसिङ पावर कम्पेयर टु अदर मोडल। अरू मोडलभन्दा चाहिँ यो यसमा के हुने भयो भन्दाखेरि प्रोसेसिङ पावरको पनि बेटर युज हुने भयो। अब इक्जाम्पल के हो भन्दाखेरि यो डिस्ट्रिब्युटेड कम्प्युटिङ सिस्टम छ जुन क्याम्ब्रिजको, यिनीहरू चाहिँ के हो, जुन अहिले हामीले बुझिरहेको डिस्ट्रिब्युटेड सिस्टम पनि यस्तै हो। वास्तवमा प्रोसेसर पुल मोडल नै हो। युजरले टर्मिनलबाट एक्सेस गरेर आउँछ, ब्याकग्राउन्डमा के भएको छ थाहै हुन्न, त्यहाँ पुल अफ रिसोर्सहरू हुन्छ, ठिक छ। र अर्को हाइब्रिड मोडल भनेको चाहिँ टु कम्बाइन द एडभान्टेज अफ बोथ वर्क स्टेसन सर्भर मोडल एन्ड प्रोसेसर पुल मोडल, अ हाइब्रिड मोडल मे बी युज। यस्तो पुल पनि राख्ने, युजरले वर्क स्टेसन पनि जोडिने, त्यसको पनि कम्प्युटेसन पावर राख्ने, युजरले मिनी कम्प्युटर सर्भरहरू जोड्ने, त्यसको पनि पावर राख्ने, प्लस अझै पुल राख्ने। यो त हाइब्रिड सबभन्दा युज हुने यो भयो। टु कम्बाइन द एडभान्टेज अफ बोथ वर्क स्टेसन सर्भर मोडल एन्ड प्रोसेसर पुल मोडल, अ हाइब्रिड मोडल मे बी युज, होइन त। इट इज बेस्ड अन द वर्क स्टेसन सर्भर मोडल बट विथ एडिसन अफ द पुल अफ द प्रोसेसर्स। वर्क स्टेसन सर्भर जस्तै हो यो। मिनी कम्प्युटरमा के यसो के थियो, वर्क स्टेसन सर्भरमा मिनी कम्प्युटरले सर्भरको काम गर्थ्यो, ठिक्कको सर्भर राखेको थियो भनौँ न, वर्क स्टेसनबाट एक्जिक्युट गर्थ्यो। आवश्यक पर्दा वर्क स्टेसनको पनि कम्प्युटर युज गर्थ्यो, होइन? नत्र के गर्थ्यो त भन्दाखेरि सर्भरको रिसोर्स युज गर्थ्यो। यही मोडल हो। तर यो मोडलमा के गर्थ्यो त भन्दाखेरि धेरै सर्भरहरू राख्दियो, पावरफुल सर्भरहरू पुलको रूपमा राख्दियो भने यस्तोलाई के भन्ने रहेछ त भन्दाखेरि हाइब्रिड मोडल। यो हेरे के भयो त भन्दाखेरि धेरै सर्भरहरू पुलको रूपमा राख्दाखेरि के हुने भयो त भन्दाखेरि एक्सपेन्सिभ पनि हुने भयो, ठिक छ। फाइदा के त, वाट आर द एडभान्टेज अफ डिस्ट्रिब्युटेड सिस्टम भन्यो भने डिस्ट्रिब्युटेड सिस्टमको फाइदा के हो त भन्दाखेरि माइक्रो प्रोसेसर्स अफर अ बेटर प्राइस पर्फर्मेन्स देन मेन फ्रेम। हामीले एउटा भयङ्कर पावरफुल मेन फ्रेम किन्नुभन्दा इजिली अभाइलेबल हुने माइक्रो प्रोसेसरले धेरै पर्फर्मेन्स पनि दिन सक्छन्, सस्तो पनि पर्न सक्छ। त्यसैले इकोनोमिक्स चाहिँ मेन फ्याक्टर हो डिस्ट्रिब्युटेड सिस्टम युज गर्ने। अब 100वटा कम्प्युटरले एकैचोटि युज गर्ने, ठुलो डेटा प्रोसेस गर्ने, एउटा मेन फ्रेम किने पनि हुन्छ नि। मेन फ्रेम किन्नुभन्दा माइक्रो प्रोसेसर टेक्नोलोजी त सस्तो छ। इजिली अभाइलेबल हुने कम्प्युटरहरू, इजिली अभाइलेबल हुने सिम्पल खाले सर्भरहरू युज गरेर हामीले मेन फ्रेम भन्दा पावरफुल र मेन फ्रेम भन्दा सस्तो प्राइसमा बनाउन सक्ने भएर चाहिँ डिस्ट्रिब्युटेड सिस्टम चाहिँ पपुलर भएको हो। अर्को चाहिँ स्पिड पनि यसकै बढी हुन्छ, होइन? पर्फर्मेन्स भनिसकेपछि डिस्ट्रिब्युटेड सिस्टम मे ह्याभ मोर टोटल कम्प्युटिङ पावर देन अ मेन फ्रेम। त्यो प्राइसमा आउने मेन फ्रेम भन्दा डिस्ट्रिब्युटेड सिस्टममा अघि हामीले कुरा गऱ्यौँ नि, 100वटा कम्प्युटर जोड्ने बित्तिकै त के हुने रहेछ, 400 GB भएको ऱ्याम हुँदो रहेछ। त्यत्रो त हामीले एउटा मेन फ्रेम एउटा खतरा कम्प्युटरै किन्न सक्दैनौँ, होइन? धेरै महँगो पर्ला। तर हामीसँग इजिली अभाइलेबल भएका कम्प्युटरलाई हामीले युज गर्न सकेको रिसोर्स भनेर त त्यति पावरफुल बन्दो रहेछ। त्यो हो डिस्ट्रिब्युटेड सिस्टमको फाइदा। त्यसैले डिस्ट्रिब्युटेड सिस्टम मे ह्याभ मोर टोटल कम्प्युटिङ पावर देन अ मेन फ्रेम। फर इक्जाम्पल
One large database may be split into many small databases. एउटै ठुलो डाटाबेस मेन फ्रेममा पनि एउटै डाटाबेस हुन्थ्यो, त्यसैलाई एक्सेस गर्नु पर्थ्यो सबैले। तर हामीले डिस्ट्रिब्युटेड गर्यो भने के हुने भयो त भन्दा त्यो डाटाबेसलाई पनि स्प्लिट गर्न सक्ने भयौँ। यसले गर्दा के हुने भयो त भन्दाखेरि रेस्पोन्स टाइम अझै घट्ने भयो, अझै फास्ट हुने भयो। यसरी चाहिँ स्पिड भयो दोस्रो फाइदा डिस्ट्रिब्युटेड सिस्टमको। याद गरौँ है, पहिलो फाइदा इकोनोमिक्स सस्तो पर्ने भयो, दोस्रो फाइदा स्पिड भयो। त्यस्तै अरू फाइदा के भयो, रिलायबिलिटी। अब ठुलो एउटा पावरफुल कम्प्युटर राख्यौँ, फर इक्जाम्पल मेन फ्रेममै राख्यौँ भने त के हुने भयो, एउटा कम्प्युटर फेल भयो भने त सबै त्यसको फेल हुने भयो, केही नचल्ने भयो। तर क्लस्टरमा हामी डिस्ट्रिब्युटेड सिस्टममा जाँदा के हुने भयो त, दुई चारवटा कम्प्युटर फेल भयो भने पनि काम त रोकिँदैन, अलिकति स्लो होला, जसलाई पर्फर्मेन्स डिग्रेडेसन भन्छौँ हामी, तर पर्फर्मेन्स स्टप नै हुँदैन। फर इक्जाम्पल यदि 5% मेसिनहरू डाउन भयो भने सिस्टमको एज अ होलमा 5% पर्फर्मेन्स घट्ला, तर सिस्टम त सर्भाइभ हुन्छ नि, सिस्टम त डाउन हुँदैन नि। दिस इज कल्ड रिलायबिलिटी। अर्को छ इन्क्रिमेन्टल ग्रोथ। कम्प्युटिङ पावर क्यान बी एडेड इन स्मल इन्क्रिमेन्ट। हामीले एकैचोटि खतरा कम्प्युटर पनि किन्न परेन, एकैचोटि खतरा मेन फ्रेम किन्दा त महँगो पर्ने भयो। तर कम्प्युटिङ पावर हामीले डिस्ट्रिब्युटेड सिस्टममा कसरी बढाउने भयौँ त भन्दाखेरि जति आवश्यक पर्छ त्यति। आवश्यक पर्छ भने इन्क्रिमेन्टमा सानो सानो होइन एमाउन्टमा बढाउँदै बढाउँदै एउटा कम्प्युटर थप्यो, दुईवटा कम्प्युटर थप्यो, पाँचवटा कम्प्युटर थप्यो, त्यसरी कम्प्युटर पावर इन्क्रिमेन्टल एप्रोचमा बढाउन सक्ने भयौँ। यो फाइदा भयो। अर्को सेयरिङ। इट अलाउज मेनी युजर्स एक्सेस टु अ कमन डाटाबेस एन्ड पेरिफेरल्स। हामीले धेरै रिसोर्सहरू, धेरै कमन डाटाबेसहरू, कमन इनपुट आउटपुट डिभाइसहरू मल्टिपल युजरले एकैचोटि एक्सेस गर्न सक्ने भयो, सजिलो। अर्को कम्युनिकेसन। युजरले सजिलै ह्युमनले सजिलै कम्युनिकेट गर्न सक्ने भयो, एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा, एउटा मेसिनबाट अर्को मेसिनमा डिस्ट्रिब्युटेड सिस्टमले गर्दा। र अर्को के छ त भन्दाखेरि रिसोर्सको प्रोपर युटिलाइजेसन भयो। स्प्रेड द वर्कलोड ओभर द अभाइलेबल मेसिन्स इन द मोस्ट कस्ट इफेक्टिभ भयो। अब 100वटा कम्प्युटर छ भने काम लाउँदाखेरि आइडल कम्प्युटर खोजेर लाउँछ, 100वटालाई यसरी काम बाँडिने भयो कि इक्वली लोड डिस्ट्रिब्युट गरिने भयो। त्यसले गर्दा चाहिँ प्रोपरली रिसोर्सको युटिलाइज हुने भयो। यो चाहिँ डिस्ट्रिब्युटेड सिस्टमको फाइदा भयो। अब एउटै मेसिन मेन फ्रेम बनाएको भए के हुन्थ्यो, त्यो एउटैको मात्रै घोटिरहने हुन्थ्यो होइन, एउटालाई मात्रै ओभरलोड पर्न सक्थ्यो, एउटा डाउन हुँदा सबै ठप्प हुन्थ्यो। तर यसमा के हुने भयो त भन्दाखेरि रिलायबल पनि हुने भयो, इफेक्टिभ रिसोर्स युटिलाइजेसन पनि हुने भयो। तर यसको डिसएडभान्टेज पनि रहेछ। बेफाइदा के छ त डिस्ट्रिब्युटेड सिस्टमको भन्दाखेरि, डिस्ट्रिब्युटेड सिस्टमको सबभन्दा पहिलो बेफाइदा के छ त, 100वटा कम्प्युटरलाई नेटवर्कमा त जोड्यौँ हामीले, 100वटा कम्प्युटरलाई जोडेर एउटै कम्प्युटर बनाउनु छ भनेपछि 100वटा कम्प्युटरबाट एउटै कम्प्युटर बनाउन सक्ने हामीलाई स्पेसल सफ्टवेयर चाहिएला नि। त्यही भएर इट इज हार्डर टु डेभलप द डिस्ट्रिब्युटेड सफ्टवेयर द्यान सेन्ट्रलाइज वान। डिस्ट्रिब्युटेड सिस्टममा चल्ने सफ्टवेयर डिजाइन गर्न सेन्ट्रलाइजमा गरेको भन्दा गाह्रो छ। दोस्रो नेटवर्किङ। द नेटवर्क क्यान स्याचुरेट अर कज द अदर प्रब्लम्स। नेटवर्क आफै फुल हुनसक्छ होइन, हरेक कनेक्सनहरू फुल हुनसक्छ, या अरू नेटवर्कमा कहिले डाउन भइदिने, कहिले कनेक्टिभिटी ब्रेक भइदिने, यस्तो समस्याहरू हुनसक्छ। त्यस्तै सेक्युरिटी। इजी एक्सेस हुन्छ भने इजिली सेक्युरिटी डाटामा पनि एक्सेस हुनसक्छ, सेक्युरिटी डेटाहरूमा। त्यसैले चाहिँ सेक्युरिटी चाहिँ एउटा च्यालेन्ज, एउटा डिसएडभान्टेज छ डिस्ट्रिब्युटेड सिस्टममा। सेन्ट्रलाइज सिस्टम जस्तो सेक्युर चाहिँ नहुन सक्छ। त्यसैले यसलाई हामी फिचर पनि भन्छौँ, एउटा च्यालेन्जेस पनि भन्छौँ। डिस्ट्रिब्युटेड सिस्टममा त्यसो भए के चाहिँ गर्नुपर्छ त, के चाहिँ च्यालेन्ज छ त भन्दाखेरि, अघि हामीले के हेऱ्यौँ, फाइदा हेऱ्यौँ, के रहेछ, सस्तो रहेछ, स्पिड रहेछ, भरपर्दो रहेछ होइन, इन्क्रिमेन्टल लेभलमा घटाउन बढाउन मिल्दो रहेछ, डाटा रिसोर्सहरू इजिली सेयर गर्न मिल्दो रहेछ, इजिली कम्युनिकेसन गर्न मिल्दो रहेछ, रिसोर्सको प्रोपर युटिलाइज हुँदो रहेछ भनेर फाइदा हेऱ्यौँ। बेफाइदा के हेऱ्यौँ, सफ्टवेयर बनाउन गाह्रो रहेछ डिस्ट्रिब्युटेडको लागि, नेटवर्किङमा पुरै भर पर्दो रहेछ, प्लस सेक्युरिटीमा च्यालेन्ज हुन सक्दो रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। यसपछि अब हामी के हेर्छौँ त भन्दाखेरि च्यालेन्जेस के छ त भन्ने हेर्छौँ होइन। अब च्यालेन्जेस हेर्नु अगाडि यो भिडियो हामी स्टप गर्छौँ होइन, हाम्रो अपलोड साइजको लिमिटले गर्दा। र थर्ड पार्टमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि डिस्ट्रिब्युटेड सिस्टमको च्यालेन्ज र क्यारेक्टरिस्टिक्सको बारेमा डिटेलमा चर्चा